Do you want to study abroad but are confused and struggling to find your best fit? Don't worry. आज हामी तपाईको लागि बेस्ट युनिभर्सिटी छान्नका निम्ति के कुरामा ध्यान पुर्याउनु पर्छ भनेर छलफल गर्छौं। फर्स्ट, तपाईले छानेको विषय अथवा फिल्ड तपाईको 100% प्यासन हो भनेर तपाईले श्योर हुन जरुरी छ। तपाईले छानेको युनिभर्सिटीमा तपाईले रोजेको फिल्ड छ कि छैन भनेर चेक गर्न पनि आवश्यक पर्छ। तपाईले अप्लाई गरिरहेको युनिभर्सिटीको क्वालिटी अफ एजुकेसन जान्नका लागि तपाईले त्यहाँको ओभरअल एक्सपिरियन्स, स्टुडेन्ट स्याटिस्फ्याक्सन, फ्यासिलिटिजहरु चेक गर्न सक्नुहुन्छ। तेस्रो, तपाईले कुनै पनि युनिभर्सिटी अप्लाई गर्दाखेरि त्यसको युनिभर्सिटी र्याङ्किङद्वारा पनि ग्लोबल र नेशनल र्याङ्किङहरु थाहा पाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय विद्यार्थी भएर गएपछि तपाईले अप्लाई गरिरहेको युनिभर्सिटीमा इन्टरनेशनल सपोर्ट सिस्टम कस्तो रहेको छ भनेर पनि जान्न आवश्यक छ। तपाईले कुन लोकेसनको युनिभर्सिटी छान्दै हुनुहुन्छ भनेर पनि विशेष ध्यान पुर्याउनुहोस्। यसले तपाईको लाइफस्टाइल, कस्ट अफ लिभिङ, अफोर्डेबिलिटी सबै अफेक्ट गर्छ। तपाईले अप्लाई गरिरहेको युनिभर्सिटीमा सोशल सर्कल कस्तो रहेको छ अथवा बस्ने ठाउँको सोशल एन्भाइरोनमेन्ट कस्तो रहेको छ भनेर पनि विशेष फरक पर्दछ। तपाईले स्कलरशिप्सका बारेमा पनि बुझ्न जरुरी देखिन्छ। यसरी युनिभर्सिटी रिसर्च गर्दाखेरि तपाईले वेबसाइट्सको सपोर्ट लिन सक्नुहुन्छ, वेबिनार, सेमिनार्स अटेन्ड गर्न सक्नुहुन्छ या तपाईले जाने बुझेका मान्छेहरुबाट पनि इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई युनिभर्सिटी सिलेक्सन, एप्लिकेसन प्रोसेसेस, कोर्सेस, स्कलरशिप्सको बारेमा थप जानकारी लिन मन छ भने तपाईले दिएको नम्बरमा ल्यान्डमार्क एजुकेसनलाई सम्पर्क गर्न सक्नुहुन्छ या ल्यान्डमार्क एजुकेसनको कुनै पनि रिजनल अफिस, पुतली सडक, विराटनगर, बुटवल या चितवनमा पनि तपाई भिजिट गर्न सक्नुहुन्छ।